धेरै उपभोक्ताहरुमा चाहिँ अब सोमबारको दिन चाहिँ त्यहाँ जानै पर्छ भन्ने खालको मानसिकताको कारणले तरकारी बजारमा चाहिँ अलिकति भीडभाड भएको कुरा हामीले सुन्न प्रत्यक्ष सुन्न पायौं त्यसकारणले यो बजारलाई व्यवस्थित गर्नुपर्छ अब दूरीहरुलाई चाहिँ अलिकति व्यवस्थापन गर्नुपर्छ भन्ने मान्यताको साथ हामीले चाहिँ नगरपालिकाको तर्फबाट प्रशासनको तर्फबाट आजबाट व्यापारीहरु जो जो हुनुहुन्छ उहाँहरुलाई चाहिँ व्यापारी साथीहरुलाई चाहिँ गाउँ गाउँमा कुनै साधन मार्फत तरकारी व्यवस्थापन गर्न गाउँ गाउँमा लगेर बिक्री गर्नको लागि हामीले सुझाव दिएका छौं उहाँहरुले यसलाई सकारात्मक रूपमा लिनुभएको छ हामी भोलिदेखि नै साइकल ठेला रिक्सा केबाट हुन्छ हामी यसलाई चाहिँ होम डेलिभरी गर्छौं भनेर उहाँहरु आफै पोजिटिभ हुनुभएको छ तपाईहरुलाई त्यसमा रोकटोक हुँदैन आजदेखि उहाँहरु हामी होम डेलिभरी गर्न नै तयार छौं सबैजना यसमा चाहिँ हामी सहमत भएका छौं विषम परिस्थितिमा छौं हामी एउटा हाम्रो सानो हेलचक्राइले हाम्रो सानो असावधानीले भोलि हाम्रो सिंगो समाजलाई हाम्रो परिवारलाई सिंगो राष्ट्रलाई नै असर पुर्याउँछ भने उहाँहरुले यो कुरा बुझ्न जरुरी छ उहाँहरुले कुरा बुझ्नु भएको छ भोलि देखि हामी हाम्रो यो तरकारी बजारलाई चाहिँ घर घरमा होम डेलिभरी गर्ने गरी काम सुरु गर्छौं भन्नु भएको छ